विद्यार्थी भाइ बहिनीहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल सुपर म्याथमेटिक्स लर्निङ मा। आज चाहिँ म क्लास 11 को यो अलजेब्रा अन्तर्गत रियल नम्बर को यो क्वाड्रेटिक इनइक्वालिटी को सल्युसन कसरी हुन्छ त्यसमा चाहिँ हामी यो क्वाड्रेटिक इनइक्वालिटी को सल्युसन तिर हामी आज चाहिँ हेर्ने छौं। त्यसैले क्वाड्रेटिक हाम्रो क्वाड्रेटिक फर्म हाम्रो ax² + bx + c हुन्छ। यसमा चाहिँ तपाईले यो जुन अहिले म साइन जुन दिएको छु यहाँ यो साइन तपाई यस अन्तर्गत यस ठाउँमा यो साइनलाई यहाँ चाहिँ तपाई ग्रेटर देन अर इक्वल टु लेस देन अर इक्वल टु पनि लेख्न सक्नुहुन्छ। एउटा कुरा चाहिँ यसको रुल चाहिँ यहाँलाई म बताउँदै छु के भने कि यो क्वाड्रेटिक इक्वेसनमा कि यो x² जहिले पनि ध्यान दिनु होला यो x² को कोएफिसिएन्ट जुन a हुन्छ त्यो जहिले पनि के हुनु पर्यो पोजिटिभ हुनु पर्यो र ग्रेटर देन अर इक्वल टु भएमा चाहिँ के हुन्छ भने पोजिटिभ पोर्सन हाम्रो के हुन्छ आन्सर हुनेछ। यो चाहिँ हैन यो पोजिटिभ पोर्सन आन्सर हुनेछ र अर्को लेस देन अर इक्वल टु हुँदाखेरि दुईटैमा ध्यान दिनु भएन भने हाम्रो नेगेटिभ पोर्सनमा हाम्रो चाहिँ के हुन्छ त इन्टरभल हाम्रो हुनेछ वा त्यही आन्सर हामी हुनेछौं। यो कुराहरुले यहाँहरुले यदि राम्रोसँग बुझ्नु भयो भने हामी चाहिँ इजिली क्वाड्रेटिक इनइक्वालिटी हामी के गर्न सक्छौं सोल्भ गर्न सक्छौं। जस्तो यो पहिलो एउटा एक्जाम्पल पहिलो चाहिँ म लिइरा छु एक्सरसाइज के क्वेशन हो। पहिलो एक्सरसाइज को क्वेशन चाहिँ के छ भने क्वेशन यस्तो छ सोल्भ द इनइक्वालिटी क्वेशन छ solve the inequality सेम यस्तै छ solve the inequality पहिलो क्वेशन यस्तो टाइपको म लिइरा छु। यो क्वेशन के छ भने कि x² minus 2x is greater than 0। त सबभन्दा पहिला यसलाई के सोल्भ गर्नु होला नि यसलाई चाहिँ हामी यसलाई सोल्भ गर्दाखेरि दिस इम्प्लाइज x कमन लिनु होला x माइनस कति हुन्छ 2 हुन्छ यो यहाँसम्म ठीक छ। त्यसपछि यसलाई हामी चाहिँ यो इक्वेसन को फर्ममा लेख्ने यसलाई हामी चाहिँ यसलाई इक्वेसन को फर्ममा तपाई लेख्नु भयो भने यसलाई चाहिँ अब ल्याङ्ग्वेज यसलाई तपाई लेख्न सक्नुहुन्छ corresponding equation of given inequality त्यसलाई चाहिँ तपाईलाई यो x टाइम्स x minus 2 is equal to 0 so therefore x equals to के हुने भयो 0 हुने भयो र +2 हुने भयो। यसरी यो गर्दिनु होला। अनि त्यसपछि चाहिँ एउटा के गर्नु होला भने अब एउटा रियल लाइन को लागि एउटा चाहिँ रियल लाइन हामी यसरी लिन्छौं। यो यसरी रियल एउटा लाइन लिनु होला अनि त्यसपछि हामी यसलाई रियल लाइन लिइसकेपछि यो चाहिँ यतातिर माइनस इन्फिनिटी हुन्छ र यतातिर के हुन्छ प्लस इन्फिनिटी हुन्छ। यो सबैलाई थाहा भएको कुरा हो। अब यसमा यो चाहिँ जुन रियल लाइन हो रियल नम्बर लाइन यसलाई चाहिँ हामी कतिवटा पार्टमा डिभाइड गर्छौं दुईवटा पार्ट डिभाइड हुन्छ किनभने क्वाड्रेटिक इनइक्वालिटीमा क्वाड्रेटिक इक्वेसन के हुन्छ हामीसँग दुईटा रुट हुन्छ त्यसैले यसलाई के हुन्छ भने कतिवटा पार्टमा यो डिभाइड हुन्छ त यो चाहिँ
तीनवटा पार्टमा डिभाइड हुन्छ। अब चाहिँ यसलाई तपाईले यहाँ चाहिँ यसलाई यसको यो एउटा यो चाहिँ इन्टरभल हुन जान्छ, एउटा यो इन्टरभल हुन्छ र यो इन्टरभल हुन्छ। अब यो इन्टरभलहरु मध्येमा कुन इन्टरभल हाम्रो एन्सर हो त भन्दाखेरि कसरी थाहा लगाउने, त्यही सम्बन्धी हामी कुरा गर्न गइरहेका छौं। यी मेन कुरा यही बुझ्नुपर्ने हुन्छ। त यसमा चाहिँ हामीले यो कुन इन्टरभल हाम्रो एन्सर हुन्छ त रिक्वायर्ड एन्सर भन्दाखेरि त यसको मैले अघि नै भनेको थिएँ कि जहिले पनि हाम्रो एक्स स्क्वायर के हुनु पर्यो रे पोजिटिभ हुनु पर्यो भने यहाँ पोजिटिभ छ भन्ने कुरा एकदम ठीक छ। त्यसपछि हामीले अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भने कि पहिलो चाहिँ पत्ता लगाउँछौं कि कोएफिसिएन्ट अफ एक्स स्क्वायर अलवेज पोजिटिभ हुनु पर्यो, पोजिटिभ छँदै छ। अनि त्यसपछि अर्को चाहिँ हामी चाहिँ यसलाई के गर्ने भने यसरी फ्याक्टराइज गरेर यसलाई चाहिँ के गर्नु होला भने करस्पोन्डिङ इक्वेसन अफ द गिभन इनइक्वालिटी यसरी लेखेर एक्स को भ्यालु निकाल्नु होला अनि यसरी रियल नम्बर बनाएर यसलाई पार्टमा डिभाइड गर्नु होला। अब त्यसपछि चाहिँ हामी अर्को चाहिँ कुरा के गर्नु होला, अब यो चाहिँ यसलाई चेक गर्नको लागि कुन पोर्सनमा पोजिटिभ छ र कुन पोर्सनमा नेगेटिभ छ भने यसलाई हामी यहाँ जस्तो पहिला चाहिँ क्वेशन हामी लेख्छौं। त्यो यो क्वेशन हाम्रो चाहिँ के छ भन्दाखेरि यो क्वेशन चाहिँ लेख्दाखेरि हामीले यस्तो छ क्वेशन x टाइम्स x माइनस 2 छ हैन। यो चाहिँ जहिले पनि के ध्यान दिनु होला कि यो हाम्रो जुन यो क्वेशन हो, यो क्वेशन हाम्रो के हुनु पर्यो भने यसको भ्यालु जब हामी पुट गर्छौं त्यो भ्यालु चाहिँ के हुनु पर्यो त यो पोजिटिभ हुनु पर्यो है। यो भ्यालु के हुनु पर्यो पोजिटिभ हुनु पर्यो भने जहिले पनि ध्यान दिनु होला। अब यसमा चाहिँ यदि हामीले पुट के गर्नु पर्यो भने 2 भन्दा ठुलो भ्यालु पुट गर्नु पर्यो भने तपाईले जसरी मान्नु सपोज पुट x इक्वल्स टु मैले के गरे भने 3 राख्दिए। अब यसमा 3 पुट गर्नु भने के दिन्छ, धेरै यसमा चाहिँ अन्य साइनहरु ध्यान नदिनु होला। मात्रै मैले तपाईको यसको क्वेशन यो यसमा लेस देन ग्रेटर देन केही नलेख्नु होला, मात्रै चाहिँ यो फ्याक्टराइज हामीले गरेको x टाइम्स यहाँ देखि लिएर यो पोर्सन मात्रै लेख्नु होला, अन्य नलेख्नु होला, ठीक छ। यसमा चाहिँ लेस देन ग्रेटर देन त्यो लेख्नु पर्दा आवश्यक छैन। यसमा मात्र हामीले के पत्ता लगाउनु पर्ने छ भने हामीले x को भ्यालु यसमा पुट गर्दाखेरि यो पोजिटिभ दिन्छ कि नेगेटिभ दिन्छ है। त्यसैगरी हामी यसमा पुट गरौँ त 3 टाइम्स अनि 3 माइनस 2 भयो भने यो कति हुन्छ त 3 into 1 हुन्छ इज इक्वल टु के भयो त +3। अर्थात यसले के दिनु भयो त पोजिटिभ साइन दिनु भयो हैन। यो चाहिँ पहिलो। त्यसैगरी यसको मतलब यहाँनिर कति हुने भयो त यो पोजिटिभ, यो हामीले के भयो त पोजिटिभ साइन दिनु भयो। अर्थात 2 भन्दा ग्रेटर भ्यालु जति तपाई लिनुस् त्यो सब भ्यालु के हुन्छ भने पोजिटिभ हुन्छ। यसमा पुट गर्दाखेरि त्यो ध्यान दिनु होला। अन्य यो न ध्यान दिनु होला, लेस देन ग्रेटर देन ध्यान नदिनु होला। मात्र हामी भ्यालु पुट गर्दाखेरि के साइन आउँछ, माइनस साइन आउँछ कि प्लस साइन आउँछ, पोजिटिभ आउँछ कि नेगेटिभ मात्रै ध्यान दिनु छ। त्यसैगरी अर्कोमा फेरि हामी कुरा गरौँ x टाइम्स x माइनस 2। अर्को चोटी फेरि यो 0 र 2 को बीचको इन्टरभल बीचको रियल नम्बरहरुको कुरा गरौँ। त्यसमा सपोज गरौँ मैले चाहिँ के गरे भने पुट x इक्वल्स टु मैले के गरे भने 1 पुट गरे। तपाई 0 र 2 को बीचमा जुनसुकै भ्यालु पुट गर्नुस् तपाईको चाहिँ के हुन्छ भने यहाँ माइनस नै आउँछ। जस्तो 1 अनि 1 माइनस कति भयो त 2 भइहाल्यो है। अब यसलाई सोल्भ गरौँ। यहाँ कति हुन्छ 1 इन्टु अनि -1 यसलाई मल्टिप्लाई गर्नुभयो भने -1 आउँछ, नेगेटिभ भ्यालु आयो हो। अर्थात यसमा चाहिँ हामी के लेख्छौं भने नेगेटिभ यो हेर्ने हो। फेरि तपाई यसरी 0 र माइनस इन्फिनिटीलाई फेरि तपाई चेक गर्नुभयो भने जसरी मैले अघि यहाँ फेरि पुट गरिरहेको छु, पुट गरौँ। अब 0 र माइनस इन्फिनिटी सम्मको जुन रियल नम्बरहरु बीचको रियल नम्बरहरु के हुन सक्छ, सपोज गर्नुस् मैले -2 नै लेखे ल। -2 लेख्दाखेरि कति हुन्छ त -2 टाइम्स -2 र -2 भयो। अर्थात कति हुने भयो -2 इन्टु कति हुने भयो -4 हुने भयो। त माइनस माइनस प्लस भयो, 4 2 जा 8 हुने भयो। पोजिटिभ आयो कि आएन हो। त यसैले यहाँनिर कति हुन्छ त पोजिटिभ हो। मैले के भन्न खोजिरहेको छु भने विद्यार्थी भाइ बहिनीहरु हो कि यसमा जब हाम्रो चाहिँ पोजिटिभ 2 भयो, 2 भन्दा ग्रेटर भ्यालुहरु हामी जति लियो भने त्यो सब भ्यालुहरु के हुन्छ भने पोजिटिभ भ्यालु हुन्छ है। अनि त्यसपछि चाहिँ के हुन्छ भने 2 भन्दा ग्रेटर सब अल भ्यालुहरु के हुन्छ पोजिटिभ भ्यालु हुन्छ।
र त्यस्तै गरी 0 र 2 को बीचमा हामी लियो भने सब नेगेटिभ भ्यालु हुन्छ र 0 र माइनस इन्फिनिटी बीचकोमा हामी भ्यालुहरु लियो भने त्यो के हुन्छ त सबै पोजिटिभ भ्यालुहरु हुन्छ तपाई चेक गरेर हेर्नु होला जुनसुकै भ्यालु यो बीचको कुरा फेरि 2 नलिनु होला 0 नलिनु होला यो पनि ध्यान दिनु होला किनभने हाम्रो जुन क्वेशन छ x² - 2x minus 2x is greater than 0 छ इक्वल टु छैन त्यसैले हामी यो प्वाइन्टहरु 0 र 2 लिन मिल्दैन है अब चाहिँ हामी यसको म सुरुमै नियम त रुल बताएको थिए के रुल बताएको थिए कि यदि तपाईलाई पोजिटिभ यदि है पोजिटिभ यदि छ भने यसरी यो पोजिटिभ छ भने हामी कुन के ग्रेटर देन छ भने हामी कुन हाम्रो आन्सर हुन्छ पोजिटिभ पोर्सन आन्सर हुन्छ हैन ग्रेटर देन or इक्वल टु छ भने के हुन्छ हाम्रो पोजिटिभ पर्सन के हुन्छ हाम्रो आन्सर हुन्छ त्यसको मतलब हाम्रो आन्सर पोजिटिभ इन्टरभल कुन छ त पोजिटिभ इन्टरभल यो छ र यो छ कि छैन हो त त्यसैले हाम्रो आन्सर यहाँ निर के भयो त देयरफोर x बिलोंग्स टु अब लेख्दाखेरि हामीले के ध्यान दिने हो त लेख्दाखेरि हामीले यसमा चाहिँ कि माइनस इन्फिनिटी हाम्रो माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी जहिले पनि के हुन्छ त ओपन इन्टरभल हुन्छ र 0 चाहिँ हाम्रो यहाँ ग्रेटर देन मात्र छ इक्वल टु छैन है इक्वल टु भएको भए हामी 0 चाहिँ क्लोजमा लेख्थ्यौं तर ग्रेटर देन मात्र भएको हुनाले हामी के गर्छौं त ओपनमा लेख्ने हो ओपन इन्टरभलमा त्यसपछि युनियन दुईटा इन्टरभलको पोर्सन भएको हुनाले हामी युनियन दुईटालाई जोड्नु पर्यो लेख्नु पर्यो त्यसैले अनि यो 2 लाई पनि के लेख्ने ओपनमा लेख्ने किन ओपनमा लेख्ने भने हाम्रो यहाँ ग्रेटर देन मात्र छ त्यसैले 2 पॉइंट इन्क्लुड हुँदैन है त्यसैले अनि प्लस इन्फिनिटी यो चाहिँ के भयो हाम्रो रिक्वायर्ड आन्सर भयो ठीक छ मलाई लाग्छ यो क्लियर भएको होला यसरी नै हामी के गर्छौं भने अर्को क्वेशन पनि यसरी नै हेर्छौं अर्को क्वेशन लिँदै छु मलाई लाग्छ यसमा अलिकति क्लियर भएन होला तपाईले यसमा चाहिँ अब क्लियर हुनु पर्ने हो यसमा चाहिँ तपाईले के हुन्छ भने यो जुन डाइरेक्ट मैले यो भ्यालुहरु जुन यति देखाइरहेको छु यतातिरको यो भ्यालुहरु यो तपाईले जुन यो पुट गरेर तपाई यो सल्युसनमा यो समेस नगरे पनि हुन्छ तपाईले यदि डाइरेक्टै यसरी बुझ्न सक्नुहुन्छ यो सल्युसनमा जुन हाम्रो यो पोर्सन छ यो वाला यो नगरे पनि हुन्छ ठीक छ अब अर्को क्वेशन तपाईलाई म लिएर क्लियर गर्दै छु नेक्स्ट क्वेशन नम्बर 2 आजको क्लासको नेक्स्ट क्वेशन हो हामीसँग यहाँ छ एउटा क्वेशन ल्याउ x² minus 2x minus 8 is greater than or equal to 0 लिए है मैले ठीक छ यो क्वेशनलाई सोल्भ गर्न गइरहेको छु अब यसलाई चाहिँ फ्याक्टराइज गर्नु भयो भने अहिले गरे पनि हुन्छ वा करस्पोन्डिङ इनइक्वालिटी लेखेर गरे पनि हुन्छ तर मैले पहिला फ्याक्टराइज नै गर्दै छु लास्टमा त्यो लेख्दिन्छु हुन्छ अनि यसलाई चाहिँ तपाईको x² minus 4 to the 8 हुन्छ अनि प्लस कति हुन्छ यहाँ 2x हुन्छ minus 8 is greater than or equal to 0 हुन्छ this implies x कमन ल्याउ यहाँ कति हुन्छ x minus 4 अनि प्लस 2 कमन लियो भने x minus कति हुन्छ 4 हुन्छ is greater than or equal to 0 हुन्छ this implies अनि x minus 4 र के हुन्छ x plus 2 हुन्छ greater than or equal to कति हुन्छ 0 हुन्छ ठीक छ अब यहाँ चाहिँ तपाईले मजाले x को भ्यालु हामी चाहिँ निकाल्न सक्छौं यहाँ तपाईलाई अघि नै ल्याङ्ग्वेज जुन लेखेको थियो त्यो ल्याङ्ग्वेज लेख्न सक्नुहुन्छ त्यसैले यहाँ चाहिँ के हुन्छ x को भ्यालुहरु म डाइरेक्ट लेख्ने छु है x को भ्यालु के हुन सक्छ 4 हुन सक्छ अनि के हुन्छ 4 हुन्छ र -2 हुन्छ र यसरी चाहिँ लिइसकेपछि तपाईले के गर्ने भने एउटा रियल नम्बर हैन रियल नम्बर लाइन को लागि हामी चाहिँ के गर्छौं एउटा रियल नम्बर लाइन बनाउने अब यसमा चाहिँ हामीले अब चेक गर्ने यहाँ चाहिँ माइनस इन्फिनिटी 2 यता चाहिँ कति हुन्छ प्लस इन्फिनिटी हुन्छ है अब यसमा माइनस छ भने पक्का यो चाहिँ के हुन्छ लेफ्ट तिर हुन्छ यो प्लस 4 यता राइट तिर हैन अब चाहिँ यसमा पनि तपाईले बुझिसक्नु भयो होला यसमा कतिवटा इन्टरभल छ त तीनवटा इन्टरभल छ अब चाहिँ तपाईले 4 भन्दा ग्रेटर जति भ्यालुहरु तपाई यसमा इनइक्वालिटीमा पुट गर्नु होला यहाँ चाहिँ है यो भन्दा पहिला पनि मैले गरेर देखाएको यहाँ चाहिँ म फेरि गर्दिरहेको छु तर यो सबैमा तपाई सल्युसनमा देखाउनै पर्छ भने जरुरी छैन जस्तो क्वेशन छ हामीसँग x minus 4 अनि x plus कति छ 2 यो लेस देन ग्रेटर देन अर इक्वल टु पुनः गर्नु होला
ध्यान नदिनु होला। यसमा चाहिँ मैले पुट गर्दैछु, पुट x इक्वल्स टु अब 4 र 4 भन्दा ग्रेटर भ्यालुहरु तपाईं राख्नुस्। 4 भन्दा ग्रेटर भ्यालु सपोज गरौँ मैले 6 राखे, त 6 राख्ने बित्तिकै कति हुन्छ त 6 माइनस 4 अनि 6 प्लस कति हुन्छ 2 हुन्छ भने यसलाई सोल्भ गरौँ। यहाँ 2 हुन्छ र यो कति हुन्छ 8 हुन्छ। 8 टु जा कति हुन्छ 16 प्लस 16 हुन्छ। यही प्लस भ्यालुको लागि तपाईलाई यहाँ कुरा मैले कुरा गर्दैको यो प्लस जुन भ्यालु छ त्यो प्लस भ्यालुको लागि हामीले चाहिँ के गर्ने भने यसलाई चेक गरेको हो। त्यसैले यो अहिले कुन भ्यालु भयो हेर्नु त पोजिटिभ भयो। त्यसैले यो चाहिँ हाम्रो के भयो अहिले यो चाहिँ पोर्सन अर्थात यो इन्टरभल हाम्रो के भयो त पोजिटिभ। हामीले यसरी चेक गर्ने हो के यो पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ त्यति मात्र। अब यो एउटा चेक गरिसकेपछि यो के हुन्छ नेगेटिभ हुन्छ, त्यसपछि यो के हुन्छ पोजिटिभ हुन्छ। यो भन्दा पहिला पनि मैले भनेको छु यसलाई रियली यसरी हुन्छ। तर यो कुन कन्डिसन हुन्छ जहिले पनि मैले रुल लेखाएको छु। जसरी यो क्वेशनमा मैले सुरुमै को रुल यसको लेखाए कस्तो कि x स्क्वायर यो क्वाड्रेटिक इक्वेसन कस्तो टाइपको छ भने हेर्नुस् त कि यो क्वाड्रेटिक इनइक्वालिटी यो x स्क्वायर को कोएफिसिएन्ट हेर्नुस् त x स्क्वायर को कोएफिसिएन्ट के छ कोएफिसिएन्ट अफ x स्क्वायर के छ त पोजिटिभ छ कि छैन हो यस पोजिटिभ छ। त त्यही भएर यो सुरुमा चाहिँ के हुन्छ भने फर्स्ट हाम्रो जब हामी चेक गर्यौं पोजिटिभ भयो भने 4 भन्दा सबै ग्रेटर भ्यालुहरु 4 भन्दा ग्रेटर भ्यालुहरु सब पोजिटिभ हुन्छ यस इन्टरभलमा। त्यसैगरी त्यसपछि अर्को इन्टरभल के हुन्छ नेगेटिभ, अर्को इन्टरभल के हुन्छ नेगेटिभ भने के हुन्छ पोजिटिभ। यसरी अल्टरनेटिङ टाइपको यो हुन्छ है। तर यो सब हामीले जहिले पनि ध्यान दिँदाखेरि x स्क्वायर को कोएफिसिएन्ट पोजिटिभ हुँदाखेरि यस्तो हुन्छ है। फेरि नेगेटिभ भएमा नेगेटिभ छ भने त्यसलाई हामीले पोजिटिभ बनाउनु पर्छ, न त अन्यथा के हुन्छ भने यो रुल यहाँ युज हुँदैन, लागू हामी गर्न सक्दैन, मिल्दैन, एन्सर यहाँ मिल्दैन, बनाउनै सक्दैनौ। ठीक छ मलाई लाग्छ क्लियर भएको होला। र अर्को कुरा मैले के सिकाएको थिएँ भने कि ग्रेटर देन अर इक्वल टु भएमा हामी चाहिँ के गर्ने हाम्रो एन्सर के हुन्छ पोजिटिभ वाला हुन्छ। लेस देन अर इक्वल टु भएमा के हुन्छ नेगेटिभ वाला हाम्रो के हुन्छ एन्सर हुन्छ है। त यो हामीले जुन यो पोजिटिभ नेगेटिभ किन छुट्याउँछौं त यही हाम्रो यहाँ जुन छ यहाँ हेर्नुस् त हाम्रो इन्टरभल हाम्रो चाहिँ हामीसँग के छ त ग्रेटर देन अर इक्वल टु छ। त ग्रेटर देन अर इक्वल टु हुने बित्तिकै तपाईलाई के बुझ्नु होला भने यो जुन 2 छ नि यो 2 प्वाइन्ट पनि के हुन्छ इक्वल टु भएको हुनाले यो पनि साबेस हुन्छ र यो 4 प्वाइन्ट पनि के हुन्छ त यसमा साबेस हुन्छ किनभने यो इक्वल टु छ ग्रेटर देन अर इक्वल टु छ। त त्यसैले हाम्रो एन्सर कुन हुने भयो त पोजिटिभ वाला हुने भयो। ठीक छ त्यसैले हामी यसको एन्सर लेख्यौ भने देयरफोर x बिलोंग्स टु माइनस इन्फिनिटी जहिले पनि के हुन्छ ओपन इन्टरभलमा हुन्छ है यो इन्फिनिटी। ठीक छ र -2 के हुन्छ त क्लोज्ड हो किनभने यहाँ इक्वल टु छ। त्यसपछि युनियन लेखौं फेरि चाहिँ 4 के हो त यो पनि के हुन्छ क्लोज्ड हुन्छ अनि त्यसपछि प्लस इन्फिनिटी र माइनस इन्फिनिटी जहिले पनि के हुन्छ त ओपनमा हुन्छ है। मलाई चाहिँ क्लियर भएको होला दैट इज आन्सर। यसरी चाहिँ हामी के गर्छौं क्वाड्रेटिक इनइक्वालिटी को इजी तरिकाबाट हामी सोल्भ गर्न सक्छौं। मलाई लाग्छ एकदम क्लियर भइरा होला। ल अर्को क्वेशन फेरि हेरौं। अर्को क्वेशन चाहिँ हामीले अर्को क्वेशन यहाँ मैले भनौं न अब यो 3rd नम्बरको क्वेशन मैले लिइरहेको छु। 3rd नम्बरको क्वेशन छ बुककै क्वेशन हो यो 6 प्लस 5x प्लस सरी प्लस हैन माइनस हो मिस्टेक भयो माइनस x स्क्वायर इज ग्रेटर देन अर इक्वल टु 0 छ है। ठीक छ अब यसलाई सोल्भ गरौँ। यसलाई सबभन्दा पहिला त हेर्नुस् त विद्यार्थीहरु हो यसमा हामीले के ध्यान मैले अघि भनेको थिए कि जहिले पनि x स्क्वायर को कोएफिसिएन्ट केमा हुनु पर्यो पोजिटिभमा हुनु पर्यो। तर यहाँ के आयो त नेगेटिभ आइहाल्यो आगे आएन हो। त यस्तो कन्डिसनमा सबभन्दा फर्स्टमा हामीले x स्क्वायर को कोएफिसिएन्ट के हुनु पर्यो अलवेज पोजिटिभ हुनु पर्यो यो ध्यान दिनु पर्यो है। त अब चाहिँ हाम्रो काम चाहिँ के हुन्छ त यसलाई के गर्ने हो त नेगेटिभ छ भने के गर्ने हो यसलाई पोजिटिभ बनाउने। पोजिटिभ बनाउनलाई के गर्नु पर्यो बोथ साइडमा हामीले माइनसले मल्टिप्लाई गर्ने त्यसलाई -6 हुन्छ। त्यसपछि कति हुन्छ -5x हुन्छ
त्यसपछि माइनस माइनस कति हुन्छ प्लस हुन्छ र विद्यार्थी भाइहरुले उही कुरा थाहै छ कि जब हामी इनइक्वालिटीमा माइनसले बोथ साइड मल्टिप्लाई गर्ने बित्तिकै साइन विल बी चेन्ज हुन्छ त्यसैले यहाँ के हुन्छ अहिले जुन ग्रेटर देन अर इक्वल टु थियो भने अहिले के भयो त लेस देन अर इक्वल टु भइहाल्यो ठीक छ सो दिस इम्प्लाइज यसलाई चाहिँ एरेन्ज गरौँ त x स्क्वायर माइनस 5x र माइनस 6 इज लेस देन अर इक्वल टु के भयो 0 भइहाल्यो अब यसलाई फ्याक्टराइज गरौँ सो दिस इम्प्लाइज कति हुन्छ त 6 को फ्याक्टराइज गर्दाखेरि 6 1 जा 6 र 6 बाट -1 गर्यो भने 5 भइहाल्छ त्यसैले यहाँ कति हुन्छ त -6 प्लस x भइहाल्यो -6 इज लेस देन अर इक्वल टु 0 भइहाल्यो सो दिस इम्प्लाइज x कमन लिने होला त x -6 अनि प्लस 1 कमन लियो भने x माइनस कति हुन्छ 6 हुन्छ सो दिस इज लेस देन अर इक्वल टु 0 सो दिस इम्प्लाइज x minus 6 अनि x plus 1 is less than or equal to के भयो 0 भयो अब यसलाई चाहिँ तपाई मजाले यहाँ करस्पोन्डिङ अघि नै मैले सुरुमा फर्स्टमा जुन एउटा क्वेशन बनाएको थिएँ त्यसरी गर्नु होला म यहाँ लेखिरहेको छैन डाइरेक्ट लेखिरहेको छु x लाई हामी करस्पोन्डिङ इक्वेसन अफ द गिवन इनइक्वालिटी लेखेर अनि तपाई लेख्नु होला त्यहाँ x को भ्यालु के आउन सक्छ 6 हुन सक्छ र -1 हुन्छ हैन अब चाहिँ हामीले के गरौँ यसलाई एउटा नम्बर एउटा रियल लाइन ल्याऊ ठीक छ अनि त्यसपछि तपाईले मैले कुरा के गरेको फेरि अहिले फेरि रुल मैले कुरा गर्दै छु सबभन्दा पहिला तपाईले के ध्यान दिनु भनेको कि x स्क्वायर को कोएफिसिएन्ट के हुनु पर्यो x स्क्वायर को कोएफिसिएन्ट नम्बर 1 मा रुल के छ कि कोएफिसिएन्ट अफ x स्क्वायर को कोएफिसिएन्ट के हुनु पर्यो पोजिटिभ हुनु पर्यो र नम्बर 2 मा यदि ग्रेटर देन अर इक्वल टु छ भने के वाला आन्सर हाम्रो हुन्छ रे पोजिटिभ आन्सर हाम्रो हुन्छ पोजिटिभ पोर्सन हाम्रो इन्टरभल हुन्छ त्यसपछि नम्बर 3 मा यदि लेस देन अर इक्वल टु छ भने नेगेटिभ पोर्सन हाम्रो के हुन्छ आन्सर हुन्छ है यो कुरा जहिले पनि ध्यान दिनु होला यो सेम यो मलाई चाहिँ यो 3 वटा रुल छ यसको लागि मोस्ट इम्पोर्टेन्ट छ यो रुलले युज गर्नु भयो भने एकदम बनाउन हामी सक्छौं है अब चाहिँ हामीले के गर्यौ भने यसमा अब यो चाहिँ के भयो यता लेफ्ट तिर हाम्रो माइनस इन्फिनिटी है यता चाहिँ राइट तिर के हुन्छ त प्लस इन्फिनिटी है यता -1 र यता +6 हुन्छ यसरी चाहिँ किनभने क्वाड्रेटिक इक्वेसनले रियल नम्बर लाइनलाई 3 वटा इन्टरभलमा यसलाई डिभाइड गर्छ कि 3 वटा पोर्सनमा डिभाइड गर्छ र अब हामीले चाहिँ के गर्ने हो अघिकै जस्तै यसलाई पोजिटिभ र नेगेटिभ के गर्ने हो चेक गर्ने हो हैन तपाई 6 भन्दा जहिले पनि यो ग्रेटर जस्तै अहिले यहाँ अर्को कुरा पनि गरिहालौं यहाँ निर अहिले हाम्रो के भयो त हामीले यो पहिलाको यो देख्ने हैन यो पहिलाको चाहिँ हामीले यो साइन हेर्ने नै यो साइन यो पहिला चाहिँ जस्तो ग्रेटर देन अर इक्वल टु त्यो साइन नहेर्ने अब जुन नयाँ साइन हाम्रो जुन भयो अहिले लेस देन अर इक्वल टु भएको यो साइनलाई हामी ध्यान दिने हो है ठीक छ विद्यार्थी भाइहरु यो साइनलाई हामी ध्यान दिने हो पहिलाको साइनलाई ध्यान नदिने किनभने अब अहिलेको साइन हाम्रो लेस देन अर इक्वल टु भयो है यसको मतलब हाम्रो नेगेटिभ वाला पोर्सन के हुन्छ आन्सर हुन्छ अब चाहिँ हामी साइनलाई पत्ता लगाऊ कुन नेगेटिभ हो कुन पोजिटिभ हो तपाई 6 अब यहाँ इक्वल टु पनि छ लेस देन अर इक्वल टु छ कि छैन यसको मतलब यो चाहिँ 6 पनि हाम्रो प्वाइन्ट के हुन्छ त यसमा इन्क्लुड हुन्छ र यो -1 पनि प्वाइन्ट के हुन्छ त इन्क्लुड हुन्छ नि है त्यसैले यिनीहरु यो जुन -1 र +6 के हुन्छ त हाम्रो क्लोज्ड इन्टरभल हुन्छ है यो कुरा मलाई चाहिँ अघि नै क्लियर भएको होला र यसमा लेस देन अर इक्वल टु भएको हुनाले यो नेगेटिभ वाला हाम्रो पोर्सन के हुन्छ त्यो इन्टरभल हाम्रो आन्सर हुन्छ अब यसमा चाहिँ तपाईले चेक गर्न सक्नुहुन्छ चेक गर्दाखेरि जसरी तपाई फेरि चाहिँ के गर्नु यसलाई चेक के गरौँ भने हामीसँग क्वेशन मात्र यसमा चाहिँ तपाईले के यो x -6 र यहाँ निर x प्लस कति छ 1 छ है अब यसमा चाहिँ के गर्ने भने पुट गर्नुस् कति पुट गर्नुस् भने कि
x को भ्यालु 6 भन्दा ठुलो भ्यालु सपोज गर्नु मैले 8 राख्दिए तब 8 राख्नु भने कति हुन्छ त 8 - 6 हुन्छ अनि 8 + 1 हुन्छ अनि कति भ्यालु त 2 टाइम्स कति भयो 9 भयो 9 टु कति हुन्छ त कति हुन्छ +18 भइहाल्यो यही प्लस को हाम्रो खोजी थियो यो प्लस भयो यसको मतलब यो पोर्सन हाम्रो के भयो पोजिटिभ भइहाल्यो अब हाम्रो चाहिँ x को x² कोएफिसिएन्ट पोजिटिभ छ भने हाम्रो सबै रुलसँग मिल्छ भने यो पोजिटिभ छ भने यो के हुन्छ यो नेगेटिभ हुन्छ यो के हुन्छ त पोजिटिभ हुन्छ हैन यसरी अल्टरनेटिङ टाइपको चाहिँ हाम्रो के हुन्छ इन्टरभल यसरी चाहिँ भन्न साइनहरु हुन्छ तपाईले चेक गर्न पनि सक्नुहुन्छ जसरी यो -1 र +6 को बीचमा फेरि अर्को भ्यालु तपाई पुट गर्नुस् के आउँछ नेगेटिभ नै आउँछ चेक गर्नु होला सपोज गर्नुस् मैले x को प्लेसमा के राख्दिए त 0 राख्दिए ल 0 राख्दाखेरि के हुन्छ त 0 - 6 र 0 + 1 कति हुन्छ त -6 हुन्छ अनि इन्टु कति हुन्छ +1 मल्टिप्लाई गर्नु भने कति हुन्छ -6 भयो यो नेगेटिभ आयो कि आएन यहाँ हेर्नुस् त नेगेटिभ आयो नि त हो यसरी चाहिँ हामी तपाईले पुरै चेक आफ्नो तरिकाले चेक गर्न सक्नुहुन्छ यो मलाई क्लियर भएको होला अब चाहिँ हाम्रो यहाँ चाहिँ लेस देन अर इक्वल टु हाम्रो भएको हुनाले हाम्रो चाहिँ के हुन्छ नेगेटिभ पोर्सन के हुन्छ एन्सर हुन्छ अर्थात हाम्रो एन्सर हुने भनेको पार्ट हाम्रो एन्सर हुने भनेको पार्ट के भयो त यो चाहिँ इन्टरभल हो यो इन्टरभल है यो इन्टरभल हाम्रो के भयो त एन्सर भइहाल्यो है अब यो इन्टरभल हाम्रो एन्सर हुने बित्तिकै मजाले हामी लेख्न सक्छौं के लेख्न सक्छौं देयरफोर x बिलोंग्स टु के हुन्छ त हेर्नुस् त 1 त हाम्रो के छ त यो -1 पोइन्ट त हामी लिइरा छौं किनभने यहाँ इक्वल टु छ नि त है इक्वल टु हुँदाखेरि यो पोइन्ट लिनु होला इक्वल टु नभएको यो पोइन्ट हाम्रो के हुन्थ्यो ओपन हुन्थ्यो इक्वल टु भएको हुनाले हाम्रो चाहिँ के भयो त क्लोज्ड हुनु भयो त्यसैले -1 हाम्रो के भयो त पोइन्ट हामी इन्क्लुड गर्ने भयो त्यसैगरी +6 हो +6 पनि हामी के भयो त पोइन्ट इन्क्लुड गर्ने भयो दैट इज द आन्सर है कुरा मलाई चाहिँ क्लियर भयो होला यो हाम्रो इन्टरभल यहाँ देखि लिएर यहाँ यही थियो हाम्रो नेगेटिभ वाला यो आन्सर यो इन्टरभल थियो है ठीक छ क्लियर भयो होला विद्यार्थी भाइहरुहरु अब त्यसैगरी अर्को एउटा क्वेशन छ अर्को एउटा क्वेशन नम्बर हामी अहिले 4th मा क्वेशन नम्बर 4th लेखौं क्वेशन यस्तो छ x times x plus 2 by x minus 1 is less than or equal to 0 छ है ठीक छ यस्तो टाइपको क्वेशन छ अब यसको सल्युसन गर्दाखेरि हामीले यहाँ त फ्याक्टराइज गरेकै छ अब यो सबैको हामीले यसलाई चाहिँ मानौ अब लेख्नु पर्यो भने मैले त यसलाई ल्याङ्ग्वेज पनि लेखिदिरा छु corresponding equation of given inequality के हुन्छ त भन्दाखेरि त यसमा चाहिँ हामीले सोल्भ गर्नु पर्यो भने यसलाई भनौं न लेख्दाखेरि हामी चाहिँ के लेख्छौं भन्दाखेरि x को भ्यालुहरु के हुन सक्ने भयो त 0 हुन सक्ने भयो है या यसलाई चाहिँ 0 हुन सक्ने भयो त्यसैगरी x को भ्यालु -2 हुन सक्ने भयो र के हुन सक्ने भयो यहाँ -2 र त्यसैगरी +1 भनेर यो 0 -2 र +1 हाम्रो भ्यालुहरु हुन सक्ने भयो है त यसमा चाहिँ हामीले अब यसलाई डाइरेक्टली मैले लेखिदिए अब यहाँ सोल्भ गरेन तपाईहरुले पनि बुझ्नु भयो होला अब चाहिँ हामीले एउटा रियल नम्बर लाइन ल्याऊ यसमा चाहिँ -इन्फिनिटी अनि त्यसपछि यतातिर +इन्फिनिटी है यसलाई अब हामी कतिवटा पार्टमा डिभाइड गर्ने भयो त यसको चाहिँ हामीले कतिवटा पार्टमा चाहिँ पहिला चाहिँ हामी -2 लेखौं त्यसपछि 0 लेखौं त्यसपछि +1 लेखौं
है। यतिवटा अहिले यतिवटा पार्ट भयो हामीले, अर्थात् यो इन्टरभल हामीले यहाँ चाहिँ यो एउटा पार्ट हुने भयो, यो एउटा चाहिँ हुने भयो र एउटा यो भयो है। त्यस्तै गरी यो भयो। यति तपाईँ यसरी दिनुपर्छ कुनै आवश्यक छैन। अब चाहिँ हामीले कुन पोजिटिभ र कुन नेगेटिभ भयो भने तपाईले आफै चेक गर्न सक्नुहुन्छ। यसमा चाहिँ चेक गर्दाखेरि यसलाई चाहिँ हामी क्वेसन हामीसँग छ x टाइम्स x प्लस 2 अपन x माइनस 1 छ। अब चाहिँ हामी x को भ्यालु चाहिँ के गर्यौं भने नि 1 भन्दा ग्रेटर राखौं है। 1 भन्दा तपाईले ग्रेटर राख्ने बित्तिकै अर्थात् हामी के राखौं भने 2 राखौं। के हुन्छ यो? दिस इज इक्वल टु 2 टाइम्स 2 प्लस 2 अपन 2 माइनस 1। त कति हुने भयो? त 2 प्लस 2 4 भन्यो, 4 2 जा 8 हुने भयो। अनि यता के भयो? 1 ले डिभाइड गर्नुभयो भने के हुन्छ? प्लस 8 हुन्छ। पोजिटिभ भ्यालु दिएको दिएन? हो, यो पोजिटिभ भ्यालु हामी ल्याएर यहाँ पुट गर्छौं है। अब तपाईलाई क्लियर भयो होला। यो पोजिटिभ भ्यालु छ भने यो के हुन्छ त? अब नेगेटिभ भ्यालु आउँछ। यो के हुन्छ त? पोजिटिभ भ्यालु आउँछ। यो चाहिँ के हुन्छ त? नेगेटिभ भ्यालु आउँछ। यसलाई तपाईले चेक गर्न सक्नुहुन्छ। जसरी अर्को चाहिँ हामी फेरि पुट गरौँ। के पुट गर्यो भने x इक्वल्स टु अब 0 र प्लस 1 को बीचको इन्टरभलको कुरा गरौँ। 0 र प्लस 1 को बीचमा कति राख्नुहुन्छ? 0 र प्लस 1 को बीचमा कुन इन्टरभल राख्नु है? सपोज गर्नुस् मैले यसमा प्लस 1 र 0 1 को बीचमा तपाईले इन्टरभल राख्दाखेरि यसमा चाहिँ हामीले क्वेशन अघिको क्वेशन हाम्रो थियो ठीक छ। अब यसमा चाहिँ हामीले 0 र प्लस 1 को 2 मा मानौं। अब मैले 1/2 राखेँ किनभने 0.5 हुन्छ। त यसमा चाहिँ कति हुन्छ त? पुट गरौँ त 1/2 प्लस 2 बाइ 1/2 माइनस 1 हुन्छ। अब तपाईलाई सोल्भ गर्नुभयो भने के आउँछ? मात्रै सिम्पल त्यहाँ हामीले यसको के रे ल ठीक छ, पहिला यसलाई गरौँ। यसलाई तपाईँ सोल्भ गर्नु भने 1 माइनस 2 बाइ कति हुन्छ? 2 हुन्छ इज इक्वल टु यसमा कति देखिने रहेछ त? माइनस 1 बाइ कति भयो? 2 भयो। यहाँ चाहिँ हेर्नुस्, जसरी यहाँ चाहिँ यहाँ पनि हामी सोल्भ गर्न सक्छौं। 1/2 इन्टु यहाँ कति हुन्छ? 5 2 2 जा 4 प्लस 1/2 यसलाई सोल्भ गर्नु भने जस यसलाई कति हुन्छ? यो 5 बाइ कति हुन्छ? 4 आउँछ। हेर्नुस् त, यसरी यसलाई देख्दाखेरि यसले कुन भ्यालु दिने भयो त? नेगेटिभ भ्यालु दिने भयो भने हाम्रो यो ठीक छ हैन, राइट छ हैन। हो, अर्थात् मैले भन्न खोजिरहेको छु भने कि जहिले पनि के ध्यान दिनु होला भने कि हाम्रो यो चाहिँ किनभने यो पहिला सुरुको पोजिटिभ भयो भने अर्को नेगेटिभ, त्यसपछि पोजिटिभ, त्यसपछि के हुन्छ? नेगेटिभ भ्यालु हुन्छ। यसरी क्रमशः तपाईले चेक गर्न सक्नुहुन्छ। यो यसमा कुनै क्लियर एन्सर छ। त्यसपछि अब चाहिँ हाम्रो एन्सरको पार्ट 2 आयो। एन्सरमा हामी चाहिँ हेरौँ त, यहाँ एन्सरमा के देखिरहेको छु भने कि हामीले यहाँ चाहिँ के छ त? यहाँ हेर्नुस् त, लेस देन अर इक्वल टु छ कि छैन? त लेस देन अर इक्वल टु छ भने कुन कुन हाम्रो लेस देन अर इक्वल टु भएको हुनाले लेस देनमा हाम्रो के हुन्छ? नेगेटिभ जुन छ पोर्सन, नेगेटिभ जुन इन्टरभल जुन छ जहाँ चाहिँ हामी नेगेटिभ इन्टरभलमा मात्र हाम्रो एन्सर हुन्छ हैन। हो, त नेगेटिभ इन्टरभलमा पनि हामीले के ध्यान दिने हो भने कि यसमा जस्तो कि हामीले अब यसमा कुन 0.2 जुन हाम्रो छ, 0.2 हाम्रो चाहिँ के हुन्छ त? इन्क्लुडेड हुन्छ। यो 0.2 हाम्रो चाहिँ के हुन्छ? इन्क्लुडेड हुन्छ। र यो 0 पनि के हुन्छ? इन्क्लुडेड हुन्छ। ध्यान दिनु होला किनभने लेस देन अर इक्वल टु छ। तर अर्को चाहिँ कुरा के छ भने नि विद्यार्थी बाबुहरु, यसमा चाहिँ हाम्रो 1 जुन छ यो इन्क्लुड हुँदैन। यो 1 चाहिँ के हुन्छ? यो इन्क्लुड हुँदैन। किन 1 हुँदैन भने किनभने तपाईले यदि 1 को भ्यालु है, किनभने x को भ्यालु यदि तपाईले 1 यहाँ इनपुट गरिदिनु भयो भने यसलाई मैले यसलाई अलिकता छेउमा यसरी देखाइरहेको छु, हेर्नु होला। यो जसरी यहाँ x टाइम्स ए पुट गरौँ हामी, x पुट x इक्वल्स टु 1 तपाई पुट गर्नु भयो भने यसमा के हुन्छ? यो क्वेशनमा क्वेशन छ हामीसँग 1x इन्टु x प्लस 1 छ। त के भयो भने 1 इन्टु 1 प्लस 2 अपन कति हुन्छ? x माइनस 1 छ। त 1 माइनस के भयो? 1 भइहाल्यो। अब यसलाई चाहिँ गर्नुस् त कति हुन्छ?
1 + 2 3 भयो 3 1 जा 3 बाइ के भयो 0 भयो समथिङ बाइ 0 के भयो त इन्फिनिटी भ्यालु नट फाइनाइट नम्बर भयो अर्थात यो फंक्सनै क्वेशनै हाम्रो के भयो भने भ्यालिड भएन अर्थात यो हो भनौं न डिफाइन भएन हैन त त्यसैले हामी x को x = 1 राख्न मिल्दैन है जहिले पनि ध्यान दिनु होला हामीले यहाँनिर x इज नट इक्वल्स टु 1 राख्नु पर्छ किन x को भ्यालु 1 हुनु हुँदैन त्यसैले हाम्रो यो जुन 1 छ यो जुन यसले हेर्नु भयो यो चाहिँ के हुन्छ इन्क्लुड हुँदैन है हाम्रो एन्सर भनेको नेगेटिभ पोर्सन हो यो नेगेटिभ पोर्सन र यो नेगेटिभ किनभने यहाँ लेस देन अर इक्वल टु छ तपाईलाई अघि सुरुमै भनेको लेस देन अर इक्वल टु छ भने नेगेटिभ हैन पोर्सनवाला एन्सर लिनु होला ग्रेटर देन अर इक्वल टु छ भने पोजिटिभ पोर्सनवाला के हुन्छ इन्टरभल के हुन्छ हाम्रो एन्सर हुन्छ सो देयरफोर हामी चाहिँ यहाँ यसको एन्सर लेख्न सक्छौं के लेख्न सक्छौं एन्सरमा ल नेगेटिभ पोर्सनहरु के छ त देयरफोर यसलाई चाहिँ हामीले यसमा x बिलोंग्स टु के लेख्न सक्छौं माइनस इन्फिनिटी हाम्रो चाहिँ केमा हुन्छ ओपनमा हुन्छ है अब त्यसपछि माइनस इन्फिनिटी ओपनमा हुन्छ र -2 हाम्रो के हुन्छ त प्लसमा हुन्छ र त्यसपछि फेरि हामी युनियन लिन्छौं अनि 0 पनि हाम्रो के हुन्छ त क्लोज्डमा हुन्छ र +1 जुन छ त्यो चाहिँ के हुन्छ ओपनमा हुन्छ किनभने हामी +1 सामेस गर्न सक्दैनौं 1 हामी x को भ्यालु 1 लिन मिल्दैन किनभने लिने बित्तिकै त्यो फंक्सन के हुन्छ नट डिफाइन हुन्छ ठीक छ त्यही भएर हाम्रो यो चाहिँ के भयो दैट इज द आन्सर ठीक छ यसो भएनहरु मलाई क्लियर भएको होला यसरी नै हामी चाहिँ के गर्छौं भने यो चाहिँ यो क्वेशनको सल्युसन हामीले यसरी गरेको हो है यो पक्कै क्लियर भएको होला यदि तपाईहरुलाई विद्यार्थी भाइहरुलाई कुनै किसिमको तपाईलाई विद्यार्थी भाइहरुलाई कुनै किसिमको यदि तपाईलाई तपाईहरुलाई अनलाइन यदि ट्युसन पढ्न तपाईलाई आवश्यकता पर्छ भने तपाई हामीलाई सम्झिन सक्नुहुन्छ मेरो WhatsApp नम्बर छ मेरो WhatsApp नम्बर छ 98452 98452 32860 मा तपाईले कन्ट्याक्ट गर्न सक्नुहुन्छ र यो हामीले चाहिँ क्लास 9 to 12 सम्मका विद्यार्थीहरुलाई हामीले चाहिँ म्याथमेटिक्स पढाउँछौं त्यसमा पनि क्लास 9 and 10 को लागि 10 को विद्यार्थीहरुको लागि हामी चाहिँ सी म्याथ र ओपीटी म्याथ हामी पढाउँछौं र क्लास 11 and 12 भनौं न टु 12 लाई हामी चाहिँ कम्पल्सरी म्याथमेटिक्स जुन चाहिँ अहिले 11 मा कम्पल्सरी म्याथमेटिक्स भएको छ र 12 मा बेसिक म्याथमेटिक्स छ कम्पल्सरी म्याथ र 12 मा बिजनेस म्याथ यो बिजनेस म्याथ यो चाहिँ हामी बिजनेस म्याथ हामी यसरी बिजनेस म्याथ चाहिँ यहाँहरुलाई आवश्यकता पर्यो भने हामीलाई सम्झिन सक्नुहुन्छ र यो तपाईले यो आजको यो भिडियो कस्तो लाग्यो तपाईलाई कमेन्ट गर्न सक्नुहुन्छ र अरु नयाँ भिडियोहरु पाउनको लागि तपाईले मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र लाइक गरिदिनु होला आज